नमस्कार, एक्सक्लुसिभ प्रस्तुतिमा स्वागत छ, म विवेक रेग्मी। दर्शकबिन्द, हाम्रो सार्वभौमिकतामाथि बोलिएको धावा र स्वाभिमानमा पुर्याइएको ठेस, हाम्रो भूमि लिपुलेखलाई व्यावसायिक नाकाको रूपमा प्रयोग गर्न दुई छिमेकीले गरेको सम्झौता, 3 महिनादेखि चर्चामा छ लिपुलेख, तर नेपाल सरकारले आफ्नो भूमिमाथि बोलिएको धावाप्रति कुनै कूटनीतिक पहल गर्न सकेको छैन। हाम्रो राष्ट्रियता, स्वाधीनता र स्वाभिमानमा आँख पुग्ने गरी चीन र भारतले प्रयोग गर्न लागेको भूमिबारे यथार्थ बुझ्न हामी उहीँसम्म पुगेका छौँ र केही दिनदेखि लिपुलेख दुखेको एक्सक्लुसिभ यथार्थ प्रस्तुत गरिरहेका छौँ। भूमि हाम्रो तर सम्झौता अरूकै। डिलर नम्बर 1 मा पहिलो पटक नेपाली मिडिया एपी न्यूज टेलिभिजनको एक्सक्लुसिभ खबर खुलासा मिसन डिलर नम्बर 1। नेपाल र चीन बीचको सीमामा रहेको पिलर नम्बर 1 बाट सुरु हुन्छ लिपुलेख क्षेत्र र हामीले उक्त पिलरलाई आधार मानेर त्यस आसपासको कति भूमि कब्जा गरिँदैछ भन्ने यथार्थ देखाइरहेका छौँ। अन्तर्राष्ट्रिय सीमा सम्बन्धी प्रावधान र छिमेकी मुलुकको मर्यादा मिचेर गरिएको सम्झौता सही हुन सक्दैन, त्यसैले राष्ट्र दुख्ने गरी लागेको घाउसम्म पुगेका छौँ हामी र कष्ट र जोखिम मोलेरै भए पनि त्यहाँको यथार्थ सङ्कलन गरेका छौँ। लिपुलेख यात्राको पहिलो भाग हामीले गएको श्रृङ्खलामा देखाइसकेका छौँ र बाँकी दृश्य आज देखाउँदैछौँ। आफ्नै माटोको साथ हुन लक्ष्य साधेर दार्चुला सदरमुकामबाट हिँडेको चौथो दिन आज यतिखेर हामी समुद्री सतहको करिब 5,000 मिटर बढी उचाइको माथिल्लो टाटामा छौँ। यो ठाउँ दार्चुलाको ब्यास गाविसको वडा नम्बर 1 मै पर्छ। लिपुलेख पुग्न अझै 3 घन्टाको पैदल यात्रा गर्नुपर्नेछ। बलिया छिमेकीले गिद्दे नजर गाडेको हाम्रो आफ्नो आँगनको डिल पुगेर दृश्याङ्कन गर्नु छ। त्यही बलियो अभिलाषा बोकेर उक्लिँदैछौँ यो पठार क्षेत्र। जति माथि उक्लियो उति सकसपूर्ण हुँदैछ यात्रा। अक्सिजनको कमीले श्वास प्रश्वासमा निकै कठिन भइरहेछ र पनि वारिपारी देखिने हाम्रै हिमालका अग्ला शिखरहरूले नहात्तिन भने जस्तै लाग्छ र पाइला अघि बढाउँदैछौँ। कहिलेकाहीँ मात्रै हिउँ देख्दा रमाउने हामीहरूलाई हिम पहाडमा उक्लिन ओर्लिन र फेरि तेर्सिन त्यति सजिलो छैन। उह, पारिपट्टि देखिने काला पानी हो। त्यो ठाउँ उहिलेदेखि दक्षिण छिमेकीले कब्जा गरेको छ, वारीबाटै हाम्रै भूमि हो भन्दै हेर्नुबाहेक अर्को विकल्प छैन। यहाँबाट करिब 1 घन्टामा पुगिन्छ सीमाको पिल्लर नम्बर 1 मा जुन चिनसँगको साँधमा पर्छ। हामी 5,000 मिटर भन्दा माथिको हाइटमा छ। यो अल्टिट्युड एकदमै सास फेर्न गाह्रो भइरहेछ, बोल्नु पनि के अरे सास निस्किरहेको छैन। अब हामी 2 किलोमिटर नजिक मात्रै छौँ, अब हामी 1 किलोमिटर नजिक मात्रै छौँ, तर हामी गन्तव्य देखिरहेका छौँ। हाम्रो स्तम्भ नम्बर 1 नम्बर स्तम्भ हामी देखिरहेका छौँ, तैपनि त्यहाँ पुग्न अझै हामीलाई 2 घन्टा लाग्छ। किनभने 1 पाइला अगाडि सार्ने बित्तिकै 2 पाइला पछाडि आउनुपर्ने बाध्यता छ, अक्सिजन कम छ, त्यही भएर हामी जोरले पनि हिँड्न सक्दैनौँ अनि बोल्न पनि हामीलाई हम्मे हम्मे परिरहेको छ, गाह्रो भइरहेको छ। आफ्नै टाउकोमा फेरो लगाए जस्तै देखिने धवल पहाडहरूसँगको साक्षात्कार गर्दै दर्द भुलेर पाइला सार्दैछौँ अघि। आइपुग्यौँ हामी पिल्लर नम्बर 1 मा। विक्रम सम्बत 2018 मा चिनसँग साथ छुट्याएर गाडेको स्तम्भ हो यो। त्यही पहरेदार हो जसले बलियो चिनलाई नेपालतिरको 1 पाइला नछुनु भन्दै खबरदारी गरिरहेछ। हामी आज एउटा त्यस्तो खबर सम्प्रेषणको लागि नेपालको एउटा
तीव्र वेगमा हावा चलिरहेछ। लाग्छ कतिखेर आफैलाई पनि पल्टाउला कि जस्तै। हर समय हिउँ परिरहन्छ। पर्दा पर्दैको हिउँलाई पनि उडाएर हावाले अर्कैतिर लैदिन्छ। शरीरलाई दर्द भए पनि यहाँ आइपुग्दा मन ढक्क फुलेको छ। तर केही छैन, सीमाको स्तम्भसँगै हाम्रो आस्थाको भगवान पनि यहीँ छन्। उनकै चरणारविन्दमा हामी सुरक्षित छौँ। स्तम्भसँगैको यो मन्दिर देख्दा लाग्छ हामीलाई कसैले हल्लाउन डगाउन सक्दैन। लिपु लेकमा हामी आइपुगेका छौँ। यहाँ बोल्न पनि एकदम अक्सिजनको कमीले एक त बोली फुट्नै कठिन अनि त्यसैमाथि बोलेको कुरा वेगमा चलेको हावाका कारण दुरुस्तै क्यामेरासम्म पुग्दैन। यहाँबाट चिनको चाक्लाकोट बजार 2 घन्टाको पैदल दूरीमा पर्छ। ब्यास गाविसका स्थानीयहरू आफ्नो दैनिक उपभोग्य वस्तुहरू यही बाटो भएर घोडा खच्चर चौरीको सहायतामा आउने जाने गर्छन्। यो साँधबाट लिपुलेक सुरु हुन्छ। तर दुई बलिया छिमेकीहरूले व्यापारिक नाकाको रूपमा सम्झौता गरेको ठाउँ पुग्न अझै उक्लिनुपर्छ नेपालको भाग हुँदै। हामी यहाँबाट अघि बढ्दैछौँ। उक्लिँदै गर्दा निकै कठिन भइरहेको छ, तर थाकेका छैनौँ हामी। दर्शकवृन्द, हामी लिपुलेकभन्दा केही किलोमिटर मात्रै तल छौँ। तर साँच्चीकै भन्ने हो भने एकदम गाह्रो भइरहेछ। सास फेर्न एकदम गाह्रो भइरहेछ। मुटु ढुकढुक गरिरहेछ। सायद सम्भवतः जुन हिमाली क्षेत्रमा हाम्रो यो भागमा पहिलोपटक यात्रा गरिराखेको कारणले पनि होला। एकदम गाह्रो भइरहेछ सास फेर्न। हामी त्यो भागसम्म 1 किलोमिटर जति मात्रै छ, तर त्यो भागमा हामी पुग्न सक्छौँ जुन हाम्रो अहिले बस्दै जान्छौँ। जति बेला हामी यो सास फेर्न एकदम गाह्रो भएपछि हामी बस्छौँ र फेरि जान्छौँ। यदि सबै नेपालीहरूको आशीर्वाद हुन्छ भने हामी त्यो जुन हामी हाम्रो भूभाग जुन हाम्रो भूभाग अहिले भारतीयहरूले दाबी गरिराखेका छन् कि लिपुलेक हाम्रो हो भनेर, त्यो भागसम्म नेपालीहरूको आशीर्वाद भएपछि हामी त्यो भागसम्म पुग्छौँ। अग्ला पहाड मान्छे नै हुत्याउने गरेको हिउँ सहितको तीव्र हावाको वेगसँगै अन्तत हामी आइपुग्यौँ चिन र भारतले व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने केन्द्र भनेर सम्झौता गरेको ठाउँ। यहाँ उक्लिनु यात्राको सबैभन्दा कठिन क्षण थियो, तर लक्ष्य साँधेर हिँडेका हामीहरूको लागि त्यही समय महत्त्वपूर्ण र सुखद थियो। भारत र चिनबीच यही भागलाई व्यापारिक नाका बनाउने सम्झौता भएको। यो नेपाली भूमि हो, तर यही भूमिको प्रयोग भइरहँदा हाम्रो देशलाई नसोध्ने छिमेकीहरूको दादागिरी सम्झिँदा मनमा औडा भइरहन्छ। हामी यही दृश्यको लागि जिन्दगीको जोखिम मोलेर उक्लिएका थियौँ लिपुलेक। यो स्थानमा लामो समय व्यतीत गर्न सम्भावना रहेन, किनकि चिसोले शरीरका अङ्गहरू कठ्याङ्ग्रिँदै थिए र पनि कमजोर बन्दै गएको स्वास्थ्यको प्रवाह नगरेर दृश्याङ्कन गरिरहँदा हिउँसँगको तीव्र वेगमा चलेको हावाले हामीलाई
असन्तुलित बनायो र लड्यौँ हामी। लाग्यो यही समय अन्तिम हो, तर करिब 100 मिटर तल जति पुगेर अडिएपछि फेरि सास आयो र ढुक्क बन्यौँ। अब केही हुन्न, भौगोलिक अप्ठ्यारो हामीले पार गरिसकेका थियौँ, तर फर्केर नेपालको भूमिसम्म आइपुग्न अझै धेरै डर थियो। भारतीय सुरक्षाकर्मीको निगरानीमा त्यहाँसम्म पुगेका हामीमाथि थोरै मात्र शङ्का भए उनीहरूले जे पनि गर्न सक्थे। यद्यपि यतिन्जेलसम्म हामीले लिपु लेकको दृश्य क्यामेरामा कैद गरिसकेका थियौँ र त्यसलाई सुरक्षित पनि गरिसकेका थियौँ। कति मिचिएको छ त्यस क्षेत्रमा हाम्रो भूभाग र के हो यसको इतिहास, त्यो देखाउँछौँ तर यो विश्राम बसे। दर्शकवृन्द, कालापानी र सुस्ता जस्तै नियति भोग्दैछ नेपालको अर्को भूमि लिपु लेकले। तर राज्यको तर्फबाट हुनुपर्ने राजनीतिक या कूटनीतिक पहल केही पनि हुन सकेको छैन। नागरिक स्तरबाट धेरै प्रश्न उठाइएको छ, तर जसले पहल गर्नुपर्ने हो उसले आवाज उठाउनु सकिरहेको छैन र उनीहरूले यसलाई गम्भीर ठानिरहेका छैनन् या बोल्न सकिरहेका छैनन्। हुन त अहिले भएको सम्झौता मात्रै होइन, यसअघि पनि त्यस क्षेत्रमा भारतीय पक्षकै मनोमानी रहँदै आएको छ। तर यो सम्झौतासँगै लिपु लेक आसपासको थप क्षेत्र गुम्ने भएको छ। कति भूभाग गुमेको छ अब नेपालको र कति गुम्नेवाला छ, अब त्यो हेरौँ। लिपु लेक नेपाली भूमि हो र यो दार्चुलाको ब्यास गाविस वडा नम्बर 1 पर्छ। अहिले यो भूमिमा छिमेकीले बोलेको धावा र विवादको कुरा गर्दा 6 दशक अगाडि फर्किनुपर्ने हुन्छ। विक्रम सम्मत 2009 सालमा मातृका प्रसाद कोइरालाको सरकारको कार्यकालमा नेपाली सेनाको पुनर्संरचनाका लागि भारतबाट एउटा सैनिक मिसन नेपाल आएको थियो र पछि त्यही मिसन अन्तर्गत भारतीय सेनाहरू नेपालका 18 उत्तरी सीमामा आएका थिए र सन् 1960 चीन र भारतबीच भएको सीमा युद्धका दौरान भारतीय सेनाहरू टिङ्कर नजिक आएर बसे। पञ्चायतकालमा कृतिनिधि विष्ट सरकारको कार्यकालमा उत्तरमा रहेका सम्पूर्ण चेकपोस्टहरू हटाउने निर्णय भयो, तर कालापानीबाट भारतीय सेना हटेन र भारतीय सेनाले कालापानीको तुलसी, न्युराङ, नाभी, गुन्जी र छोटा कैलाश लगायतका ठाउँहरूमा सैनिक क्याम्प खडा गरे। उनीहरूको अतिक्रमणमा कालापानी र लिम्पिया क्षेत्र पर्यो, जहाँ भारतले 3,073 हेक्टरभन्दा बढी नेपाली भूमिमा कब्जा जमाएको छ। सन् 1816 नेपाल र ब्रिटिस इन्डियाबीच भएको सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना महाकाली नदी तोकेको छ। महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा हो। त्यसै गरी सन् 1961 नेपाल चिनबीच सीमा सम्झौता हुँदा उक्त सन्धिको धारा 1 र उपधारा 1 पनि नेपालको पश्चिमी सीमा लिम्पियाधुरालाई नै बनाइएको छ। तर विडम्बना, लिम्पियाधुरादेखि लिपु लेकसम्मको 53 किलोमिटरभन्दा बढी लम्बाइ भएको 310 वर्ग किलोमिटर नेपालको क्षेत्र भारतकै नियन्त्रणमा छ। भारतबाट आफ्नो शासन व्यवस्थामा असहयोग हुने डरले राजा महेन्द्र, वीरेन्द्र र तत्कालीन पञ्चायती व्यवस्थाले भारत अगाडि आत्मसमर्पणवादी नीति अप्नाए। विक्रम सम्मत 2055 असार 4 मात्रै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भारतीय समकक्षी अटल बिहारी वाजपेयीसँग कालापानीका विषयमा कुरा गरेका थिए, तर त्यो पनि औपचारिकतामै सीमित बन्न पुग्यो। बरु त्यसपछि गुन्जी, नाभी, कुटी लगायतका थप गाउँहरू गुमाउनु पर्यो नेपालले। भारतले तुलसी न्याराङलाई कालापानी मानेको छ, यतिसम्म कि नेपाली भूमिलाई आफ्नो बनाउन भारतले नक्कली कालीको मन्दिर बनाएर त्यसलाई नै नक्कली कालापानी बनाएर जुटको खेती गरिरहेको छ।
त्यसो त सन् 1855, 1877 र 1905 भारत आफैले प्रकाशित गरेको सीमा नक्साको समेत खिल्ली उडाएको छ भारतीय पक्षले। यो भूमि नेपाल चीन सीमा क्षेत्रमा पर्ने नेपाली भूमि। यहाँबाट भारतीय सीमा झन्डै 53 किलोमिटर पश्चिमतर्फ पर्छ। भारत र चीनले त्रिदेशीय सीमा बिन्दु मानेको यो भूमि टेकेर हेर्दा स्पष्ट हुन्छ कि हामी कति चेपाइमा परेका छौँ। त्रिदेशीय सीमा बिन्दु लिपुलेख नभएर लिम्पिया धुरा मात्रै हुन सक्छ। तर हाम्रो लिपुलेखको अधिकांश हिस्सा भारतीय पक्षको कब्जामा छ र अब चीनसँग समेत सम्झौता गरिसकेको छ भारतले कब्जा हुन बाँकी भाग समेत प्रयोग गर्नका लागि। त्यसो भयो भने लिपुलेखको हाम्रो यो भाग अब चीन र भारतको व्यापारिक नाका बन्नेछ। त्यसो त कालापानी कब्जा गरेदेखि नै नेपाली भूमिकै बाटो भएर भारतले आफ्ना नागरिकलाई तिब्बतको मान सरोवर र कैलाशमा तीर्थाटनमा पठाउँदै आएको छ। र अब यो नाका उनीहरूको योजना अनुरूप व्यवस्थित बन्यो भने चीन र भारत बीचको सबैभन्दा छोटो व्यापारिक नाका बन्नेछ। चीन र भारत बीच नेपालको बाटो भएर व्यापार गर्नुपर्ने बाध्यता छ र 7 औं शताब्दीदेखि नै यो चलिरहेको छ। सिक्किमको नाथुला नाका र हिमाञ्चल नाका आवागमनको लागि सहज छैन। यस्तो अवस्थामा लिपुलेख नै भारतको लागि चीन पुग्ने सजिलो र छोटो बाटो हो। त्यसैले भारत यो नाका प्रयोग गरी चीनसँग व्यापार गर्न चाहन्छ र चीन पनि यो नाका प्रयोग गरी आफ्नो उत्पादन भारतीय बजारसम्म पुर्याउन चाहन्छ। यो यथार्थका बीच नेपालको कमजोरीमा खेल्न खोज्दैछन् छिमेकी मुलुकहरू। लिपुलेख जसलाई त्रिदेशीय सीमा बिन्दुको रूपमा व्याख्या गरिँदैछ त्यो नितान्त नेपाली भूमि हो भन्ने प्रमाणहरू देखाउन अघि एकैछिनको विश्राम। दर्शकवृन्द, कस्तो विडम्बना! हामी हाम्रो धरती हाम्रै हो भन्नका लागि पनि प्रमाण पेस गर्नुपर्ने बाध्यतामा छौँ। दुई बलिया छिमेकी मुलुकको हेपाहा प्रवृत्ति अनि हाम्रा राज्य सञ्चालकहरूको निरीहता, जसका कारण एकपछि अर्को गर्दै हाम्रो धरतीमा छिमेकीको कुदृष्टि लागिरहेको छ, जसको पछिल्लो उदाहरण हो लिपुलेख। लिपुलेख यात्राका क्रममा हामीले उक्त भूमि नेपालकै हो भन्ने प्रमाणहरू पनि सङ्कलन गरेका छौँ। जिल्ला मालपोत कार्यालयमा भएको लिखत सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो त्यसको। लिपुलेखसम्मको रिपोर्टिङ सिद्ध्याएपछि हामी जिल्ला मालपोत कार्यालय दार्चुला पुग्छौँ र जहाँ केही प्रमाणहरू खोज्छौँ हामी। जिल्ला मालपोत कार्यालयमा हामीले केही यस्तो प्रमाणहरू फेला पार्छौँ कि त्यो सत्यता धेरै नेपालीहरूलाई थाहा नहुन सक्छ। एकपटक ती दस्तावेजहरू हेर्नुहोस् जुन हामीले जिल्ला मालपोत कार्यालयमा फेला पारेका थियौँ लिपुलेखका बारेमा। जिल्ला मालपोत कार्यालय दार्चुलामा भेटिएका यी दस्तावेजहरूमा लिपुलेख मात्रै होइन कालापानी लिम्पिया धुरा पनि नेपालकै भूभाग भएको र त्यस क्षेत्रका सर्वसाधारणहरूले तत्कालीन समयमा सरकारलाई तिरो तिरेको अर्थात् मालपोतको कागज हो। यो मालपोतमा भएको कागजात अनुसार छाङ्ग्रु गाउँका मोही थिए बोक्सु बुढा र उनले 34 रुपैयाँ 75 पैसा तिरो तिरेका रहेछन्। त्यसै गरी टिङ्कर गाउँको मोही थिए कुन्जु बुढा र उनले तत्कालीन समयमा 56 रुपैयाँ 50 पैसा तिरो तिरेका रहेछन्। त्यस्तै बुधी गाउँको मोही थिए खली बुढा र उनले 17 रुपैयाँ तिरो तिरेका रहेछन्। त्यस्तै परमसिंह बुढा गोरबाङ गाउँका मोही थिए र उनले 34 रुपैयाँ 50 पैसा तिरो तिरेका रहेछन्। र कुटी गाउँको मोही थिए जसमल बुढा र उनले 19 रुपैयाँ 25 पैसा तिरो तिरे।
र नपल्चु गाउँको मै थिए जसमल बुढा र उनले 18 रुपैयाँ तिरो तिरेको प्रमाण अझै पनि मालपोत कार्यालय दार्चुलासँग सुरक्षित रहेको छ। तालुकदार मही बोक्सु बुढा थियो, बोक्सु बुढाजीमा 34 रुपियाँ 75 पैसा त्यो जग्गाको तिरो तिर्थे तिमी। त्यसपछि तिङ्कर गाउँका मही थिए कुन्जु बुढा, उनले 56 रुपियाँ 50 पैसा तिरो तिर्थे। बोधी गाउँका मही थिए खली बुढा, जस्ट 70 रुपियाँ तिरो तिर्थे। गरिब्याङ गाउँका मही थिए परमसिंह बुढा, जसले 34 रुपियाँ 50 पैसा तिरो तिर्थे। कुठी गाउँ का मही थिए जसमल बुढा, 19 रुपियाँ 25 पैसा। र नपल्चु गाउँका पनि सोही जसमल बुढा थियो, 18 रुपियाँ 3 थियो, 18 दुना 37 37 रुपियाँ 25 पैसा। दुइटै गाउँको 19 रुपियाँ 25 पैसा, कोटी गाउँको नपल्चु गाउँको 18 रुपियाँ गएर 37 रुपियाँ 25 पैसा तिनले तिरो तिर्थ्या। त्यस क्षेत्रमा रहेका विभिन्न 5 गाउँहरूमध्ये अहिले नेपालसँग छाङ्गरु र तिङ्कर मात्रै बाँकी छन्। अन्य 6 भूभागहरू भारतले आफ्नो कब्जामा लिइसकेको छ। यो मोठ भेटाइयो हामीसँग, 95 जुन मोठ थियो त्यो मोठको मात्र हामीले भेटायौँ, त्यो थियो हामीसँग। जस्तै ब्यास गोर्खामा 5 मुख कायम गरिएको थियो, 5 गोर्खामा विभाजित थियो, एउटा छाङ्गरु, एउटा तिङ्कर, बुदी अनि गरिब्याङ अनि नपल्चु र कुटी, यो 5 गाउँ थिए। 5 गाउँमध्ये 2 गाउँ मात्र हामीसँग छ, तिङ्कर र छाङ्गरु गाउँ मात्र नेपालमा। अरु बुदी, गरिब्याङ, कोटी, नपल्चु भन्ने 4 गाउँ इन्डियामा नै छन्। जिल्ला मालपोत कार्यालयमा भेटिएको तथ्याङ्क अनुसार सन् 1995 भारतले मिचेका हाम्रा भूभागहरूको तिरो अर्थात् मालपोत बुझाएका छन् त्यहाँका नागरिकहरूले, जसले गर्दा यो प्रमाणित हुन्छ कि 1995 यता तिरो नतिरिएको हरेक जसो भूभाग अहिले भारतले जबरजस्त आफ्नो कब्जामा लिएको छ। कालापानी नपल्चु र कुटीको भाग नै कालापानीमा पर्छ, नपल्चु र कुटी एउटै मोही अन्तर्गत नै थियो, एउटै मोही अन्तर्गत, दुई गाउँ एउटै मोही अन्तर्गत थियो। अनि लिपिया धुरा लिफुलेक र लिपिया धुरा भन्ने दुई भागमा, अब लोकलको नाताले लिफुलेक र लिपिया धुरा भन्ने दुई भागमा पर्थे। लिफुलेक कालापानीमा पर्छ, लिम्पिया धुरा भन्ने तिङ्करको तिङ्कर भन्ज्याङभन्दा अलि माथि पर्छ, जो अहिले इन्डियनहरूले आफ्नो आर्मी यताउता राखेर पुरातु लिफुलेक नै यही हो, लिम्पिया धुरालाई नै लिफुलेक हो भनेर अवगत गराइरहेका छन्। नक्कली महाकाली नदी हो जो तलाउ बनाए, त्यही तलाउबाट महाकालीको मन्दिरै बनाइदिया छ, त्यहाँ मन्दिर प्रत्यक्ष रूपमा मन्दिर त्यहाँ देखिन्छ, मन्दिर छ, त्यही मन्दिरलाई महाकालीको मन्दिर नै हो भनेर भनिरहेका हुन्छन् इन्डियावालाहरूले। आर्मीको फौज राखिदिया छ, ठुल्ठुलो भयङ्कर ऊ बनाइदिया छ, आर्मीभित्र बस्ने ग्राउन्ड अन्डरग्राउन्ड बनाइदिया छ। यसरी सरसर्ती हेर्ने हो भने भारतले मिचेका लिम्पिया धुरा कालापानी लगायतका भूभागहरू हुन् या अहिले नेपाललाई जानकारी नदिई चीन र भारतले गरेको लिपुलेक सम्झौता, यो सबै सानो राष्ट्रलाई ठुलो राष्ट्रले गरेको हेपाहा प्रवृत्ति हो भन्न सक्छौँ। र यति हुँदाहुँदै पनि यो देश हाक्नेहरू सबै चुप छन् अहिलेसम्म। यसरी आफ्नो भूमि गुम्दा केवल रमिति छ प्रशासन र निरीह छ सरकार, प्रसङ्ग नउठेको होइन, बारम्बार कुरा उठेकै हो, तर नेपाल सरकारको तर्फबाट कूटनीतिक रूपमा समस्या समाधानको लागि प्रभावकारी पहल नहुँदा हाम्रो ठाउँ घुमेको घुमै छ। सकिएको छैन अझै लिपुलेकको बहस, अझै थुप्रै दशी प्रमाण तर्क र आवाजहरू छन् हामीसँग,
जसलाई हामी अब निरन्तर प्रस्तुत गर्नेछौँ। हवस् त, एक्सक्लुसिभ प्रस्तुति आजलाई यति। भोलि लिपुलेखकै बाँकी श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।